यो डिस्क्वालिफाइड ख्रिस्टियनलाई मात्रै गरेको होइन, आफूले लेखेको संविधान उहाँले आफ्नै संविधानमाथि चाहिँ डिस्क्वालिफाइड गरेको हो, आफ्नै संविधानमाथि उहाँले प्रहार गरेको हो। यो तपाईँहरूले चाहिँ सर्वोच्च अदालत र उच्च अदालत मात्रै जाने विचार गरिराख्नु भएको छ। तर म भन्छु यस्ता किसिमका मुद्दाहरूलाई हामीले हेगमा लगिनु पर्दछ, यस्ता किसिमका मुद्दाहरूलाई हामीले युनाइटेड नेसनमा लगिनुपर्छ र चर्को रूपमा बुलन्द गर्नुपर्दछ। त्यसो ख्रिस्टियनले प्रचार गर्दाखेरि एउटा पास्टरले प्रचार गर्दाखेरि हटकडी लाग्छ भनेदेखि धामी झाँक्रीले ढ्याङ्ग्रो ठोक्दा किन हटकडी लगाउँदैन? पण्डितहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ गीता बेच्दा रामायण बेच्दा होम लाउँदा कोटी गर्दा किन लगाउँदैन? यो सरासरी यो अन्य अत्याचार ख्रिस्टियनमाथि थोपारिएको अन्य अत्याचार हो, बायोस हो कुरा भन्दछु। यो देशमा धर्मनिरपेक्ष चाहिँ आएको छ भनेर भन्दछ। यो धर्मनिरपेक्ष होइन, संविधानमा धर्मनिरपेक्ष लेखिए तापनि नेपालमा अहिले अभ्यासमा चाहिँ धर्म निषेध चाहिँ हो। हामी जति थुनिन्छौँ त्यति वृद्धि हुन्छ, जति हामी मारिन्छौँ त्यसको रगतले हाम्रो एउटा अपवित्र रगतले चाहिँ बग्दाखेरि त शहीदहरू जन्मिन्छन् भनेदेखि ख्रिस्टियनको रगत चुकाउन पनि तयार हुनुपर्छ। हामी चाहिँ यो आवाजमा हामी एकबद्धता हुँदैनौँ भनेदेखि हामी संविधान विरोधी मात्रै होइन, हामी ख्रिस्टियनको ख्रिस विरोधी पनि हौँ। अरू सानातिना झाइ झगडा यसो खलाल पुर्याउने सामाजिक खलाल अमेल यस्तो मुद्दा होइन ख्रिस्टियनलाई लगाउने। ख्रिस्टियनलाई लगाइएको चाहिँ टोटली 100% देवानी मुद्दा भनेको चाहिँ अपराधी मुद्दा लगाएको। त्यसैले राज्यले परिवर्तन गर्नु भनेको राज्यको परिभाषा अनुसार चाहिँ आतंककारी हुनु हो। राज्यको संविधान उल्लङ्घन गर्नु मात्रै होइन, संविधान अपराधी मात्रै होइन, आतंककारी भन्नुहोस् न। एकपटक आवाज त उठाएर हेरौँ, एकपटक हामी सबैजना एक ठाउँमा भेला भएर मुद्दामा चाहिँ एकबद्धता जाहेर गरेर एकपटक उठाउँ त यो देशलाई हामी ख्रिस्टको नाउँमा कति हल्लाउन सक्छौँ। त्यसो भए राज्य सत्ताले ख्रिस्टियनहरूलाई नचलायो हुन्छ चलायो भने त झन् निदाकोलाई बिउजाइदिएका हुन्छन्, एक्टिभ हुन्छन्, सक्रिय हुन्छन्, झन् प्रचारमा सक्रिय हुन्छन्, झन् मण्डली स्थापनामा सक्रिय हुन्छन्। यहाँ कसैले देखाओस् त कसरी ख्रिस्टियनलाई रोक्दो रहेछन्, कहाँ रोक्दो रहेछन्? कुन चाहिँ जेलखानाभित्र विचारलाई चाहिँ जेलखानाभित्र हालेर हुन्छ? ठिक छ नि त, आज केशव आचार्यलाई लगेर थुनेको छ, ठिक छ, 30 लाख ख्रिस्टियनलाई लगेर थुनेर देखाओस् न त। 30 लाख ख्रिस्टियनलाई कहाँ सरकारले सक्छ? यो बडो नाटकीय शब्द हो क्या, जबरजस्ती धर्म परिवर्तन। एउटा बाख्राले तितेपाती चाहिँ जबरजस्ती एउटा बाख्राले खिर्रा, एउटा गाईलाई खिर्रा, पशुलाई खिर्रा चाहिँ जबरजस्ती मुखमा हालिदियो भनेदेखि त उसले ओकाली दिन्छ। जबरजस्ती एउटा पशुलाई त सामाजिक प्राणी हो, एउटा पशुलाई त जबरजस्ती गर्न सकिँदैन भने, सुन्नुहोस् है, जबरजस्ती एउटा ढुङ्गालाई माथि फालियो भने त त्यो भुइँमा खस्छ भने, निर्जीव पुरा त जबरजस्ती गर्न सकिँदैन भने, सजीव पशुलाई त जबरजस्ती गर्न सक्दैन भनेदेखि एउटा विवेकशील मानिसलाई कसैले जबरजस्ती गर्दछ? त्यसैले यो जबरजस्ती शब्दलाई नै लिएर देवानी मुद्दा बनाएको। यहाँ मानिसले चोरी ठगी बेडी चुर रक्सी दुनियाँभरको चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ प्रचार गर्न चाहिँ छुट छ। चोरी नगर, प्रेम गर, दया गर, हत्या नगर, के अरे भने आदर गर, इज्जत गर, राष्ट्रको निम्ति राष्ट्र निर्माणमा एकजुट हो भन्ने चाहिँ असल कुरा प्रचार गर्नुलाई चाहिँ बन्देज गरिनु चाहिँ यो सरासर चाहिँ यो चाहिँ राम्रो होइन। दर्शकवृन्द जय मसीह अनि हार्दिक स्वागत छ। हामी क्रिस्चियन सरकारको विशेष श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आज हामी यो श्रृङ्खला गण्डकी प्रदेशको पोखरामा रेकर्ड गराउँदैछौँ। दर्शकवृन्द तपाईँलाई थाहा छ, पास्टर केशव आचार्य धर्मप्रचारको झुटो अभियोगमा पक्राउ परेर उहाँमाथि जिल्ला अदालत डोल्पाले 2 वर्षको कैद र 20,000 जरिमाना फैसला गरेको छ। फलस्वरूप उहाँ अहिले 2 वर्षको लागि जिल्ला कारागार डोल्पामा उहाँ कैदमा हुनुहुन्छ। यो विषयलाई लिएर यतिखेर नेपाली क्रिस्चियन समुदायमा निकै चर्चा र परिचर्चा भइराखेको छ। एकजना धर्मगुरुमाथि राज्य सत्ता पक्षबाट यति धेरै अन्याय किन भयो? आफूले चाहेको धर्म मान्न पाउनु, छोड्न पाउनु, परिवर्तन गर्न पाउनु, नमान्न पाउनु, अपनाउन पाउनु यो व्यक्तिको मौलिक अधिकार हो। मौलिक अधिकारको विरुद्धमा राज्य सत्ताले यस्तो खालको किन व्यवहार गर्यो उहाँमाथि? एकजना धर्मगुरुलाई धर्म प्रचार गरेको अभियोगमा किन कैदमा राखियो भन्ने प्रश्नले यतिखेर विश्वभरि भएका नेपाली भाषी क्रिस्चियन समुदाय चिन्तित भइराखेको हामीले अनुभव गरिराखेका छौँ। यही अवस्थामा हामी काठमाडौँबाट गण्डकी प्रदेशको पोखरामा आएर यहाँ स्थित राष्ट्रिय क्रिस्चियन राजनीतिक सरोकार मञ्चका
संयोजक अथवा मानव अधिकार कर्मी, उहाँ शिक्षाप्रेमी पनि हुनुहुन्छ, पोखरा स्थित एउटा स्कुलको सञ्चालक समिति हुनुहुन्छ। आजको यो विशेष श्रृङ्खलाका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ रेभरेन्ड डाक्टर सामुएल सङ्ग्राम राईज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा। जय मसी। राष्ट्रिय क्रिस्चियन राजनीतिक सरोकार मञ्चको यहाँ संयोजक हुनुहुन्छ। केही दिन अगाडि मात्रै पोखरामा यसको राष्ट्रिय भेला सम्पन्न भयो र तपाईँहरूले राष्ट्रिय भेला पोखरामा आयोजना गर्नुभयो। त्यसपछिका योसँग सम्बन्धित मेम्बरहरू अथवा पदाधिकारीहरू पोखरामा तपाईँहरू भेट्नु पऱ्यो, भेला गर्नुभयो र केही पक्कै पनि निर्णय गर्नुभयो। र केही दिन अगाडि मात्रै एकजना धर्मगुरु, क्रिस्चियन धर्मगुरु डोल्पाबाट पक्राउ पर्नुभयो। यही कार्तिक 14 गते कुरा गर्दैछु मैले। यो विषयलाई लिएर यो राजनीतिक सरोकार मञ्चले यो विषयलाई कसरी हेरिराखेको छ र कसरी ट्याकल गरिराखेको छ, यही प्रश्नबाट आजको संवादलाई सुरुवात गरौँ। हजुर, हाम्रो डिसेम्बर 8 र 9 चाहिँ हाम्रो राष्ट्रिय भेला थियो, राष्ट्रिय क्रिस्चियन सरोकार मञ्चको। र हामी नर्मली 7 प्रदेशका मानिसहरू प्रतिनिधिहरू जम्मा भेला भएका थियौँ र हाम्रो धेरै बहसहरू भए, छलफलहरू भए र हामीले विशेष गरिकन हाम्रो आफ्नै अवधारणा पत्रहरू तयार गऱ्यौँ। अब यो अवधारणा पत्र तयार गर्ने क्रमहरूमा चाहिँ हामीले एउटा यस्तो किसिमको निष्कर्ष निकाल्यौँ अथवा यस्तो किसिमको अवधारणाहरू तयार गऱ्यौँ कि अब यो देशमा चाहिँ जुन किसिमको धर्मको नाउँमा, दलितको नाउँमा, जनजातिको नाउँमा एउटा वर्गीय द्वन्द्व भइरहेको अवस्थामा र यस्तो अवस्थामा चाहिँ हामीले एउटा यस्तो किसिमको आवाज उठाउनुपर्छ जसले सबै वर्ग, सबै समूह, दलित, उपेक्षित, सीमाङ्कित वर्गहरूलाई चाहिँ उत्थानको निम्ति एउटा आवाज उठाएर यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिनुपर्दछ। किनभनेदेखि एउटा राष्ट्रियकरण मात्रै हामीले कतिपटक यो कुराहरूलाई चाहिँ हामीले सोच्यौँ। किनभनेदेखि त राष्ट्रमा चाहिँ कस्तो किसिमको दुई पक्ष हुन्छ, एउटा पीडित र पीडक मात्रै देखियो हो। तर पीडितले आफ्नो पीडा पोखिराख्ने, पीडकले चाहिँ पीडा दिइराख्ने। अब यसको बिचमा पनि कोही तेस्रो धार, तेस्रो एउटा यस्तो समूह चाहिन्छ भनेर चाहिँ हामीले चाहिँ यस्तो विचार गऱ्यौँ कि अन्तर्राष्ट्रियकरण गरिनुपर्दछ भन्ने कुराहरू एक। दोस्रो कुरो, यो हाम्रो नाम के राखेको थियौँ भनेदेखि चाहिँ क्रिस्चियन राष्ट्रिय क्रिस्चियन राजनीतिक सरोकार मञ्च भनेर भन्दा चाहिँ अब हरेक कुरालाई, या धर्मका कुराहरू हुन्, आस्थाका कुराहरू हुन्, जातिका कुराहरू हुन्, विकासका कुराहरू हुन्, नागरिक अधिकारका कुराहरू हुन्, हरेक कुरा चाहिँ राष्ट्रमा चाहिँ राजनीतिकले प्रभाव पार्दो रहेछ भन्ने कुरा हामीलाई चेतना भएछ। र अर्को कुरो, चेतना मात्रै होइन, हामी सम्पूर्ण इसाईहरूले यो चेतना हुनुपर्छ भन्ने कुरा पनि एउटा कुरा हामीले महसुस गऱ्यौँ। र अब हाम्रा इसाईहरू पनि पढे लेखेका, जाने बुझेका चाहिँ अब इसाईको हकितको लागि राजनीतिक गर्नको निम्ति, राजनीतिक बुलाहाट भएकाहरू चाहिँ राजनीति गर्नको निम्ति गोलबद्ध हुनुपर्छ। र यो आवाजलाई चाहिँ निम्नतम तल्लो धरातलबाट अथवा ग्रासरुटबाट माथि केन्द्रमा होइन, मास्लो निकायमा, यदि मास्लो निकायमा पनि त्यसको समस्याहरूको हल हुँदैनन् र पहिचानका कुराहरू, हक र अधिकारका कुराहरू, नैसर्गिक अधिकारका कुराहरू, नागरिक अधिकारका कुराहरूको चाहिँ हुँदैन भने अब राष्ट्रले राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण गर्दा पनि त्यसको चाहिँ कुनै किसिमको भएन छ भनेदेखि, किनभने हामी अन्तर्राष्ट्रिय एउटा समूहको त हाम्रो नेपाल राष्ट्र सरकार त एउटा सदस्य छ, अनि यी आवाजहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरणसम्म गर्ने भन्ने कुराहरू चाहिँ हामीले एउटा अवधारणा पत्र बनाएका छौँ। र तपाईँले धर्मगुरुको कुराहरू भनिहाल्नुभयो। हामी धर्मगुरुको विषयमा धेरै बहस यसपालि हामी गरेनौँ, तर हाम्रो हल्का फुल्का, किनभनेदेखि केन्द्रमा धेरै व्यक्तिहरूले सामाजिक सञ्जालहरूमा हामीले हेऱ्यौँ, धेरै व्यक्तिहरूले गरिरहेको कुरामा हाम्रो उहाँहरूले गरेको कुरामा नै एकबद्धता जनाउने र उहाँहरूले गरेको कुरालाई नै हामीले चाहिँ साथ दिने गऱ्यौँ। किनभनेदेखि उहाँहरूले गरेको कुरा नै हामीले गरेर कुनै फाइदा छैन, तर उहाँहरूले गरेको कुरामा चाहिँ सकेसम्म हामी सरोकार मञ्चले चाहिँ साथ दिने र भोलि भइपरेको खण्डमा उहाँहरूको नेतृत्वमा हामी जानु परे पनि जाने, अथवा हामीले नेतृत्व गर्ने अवसर पाएछौँ भने पनि दमदार तरिकाले नेतृत्व गरेर चाहिँ जाने भन्ने कुरा चाहिँ अहिले समन्वय र पहल हुँदैछ।
होइन, किनभने घटना घटेको एक हप्ता मात्रै भएको छ। त्यसले गर्दाखेरि आत्तिहाल्नुपर्ने यो कुरो पनि छैन। हामी कतिपटक चाहिँ कस्तो हुन्छ भनेदेखि द बिब्लिकल प्रिन्सिपल एउटा भनौँ न, बाइबलले सिद्धान्तमा चाहिँ के लेखेको छ भनेदेखि तिमीहरू बोल्नमा ढिलो सुन्नमा छिटो, है, याकुबको पुस्तकमा लेखेको जस्तो हामी कतिपटक चाहिँ हाम्रो समूह चाहिँ बोल्नमा एकदम छिटो सुन्नमा एकदम ढिलो हो, नसुनिकनै बोलिहाल्ने यो प्रकृतिहरू आए। केशव आचार्य के भयो कसरी भयो, मैले के भने विभिन्न साथीहरू केन्द्रमा रहेका साथीहरूसँग राजनीतिक नेताहरूसँग मैले के भने भनेदेखि तपाईँहरू बोल्नुभन्दा यसको विषयमा भन्नुभन्दा अगाडि डोल्पा अदालतमा गएर तपाईँहरूले चाहिँ मिसिल झिकाउनुहोस्, हो, मुद्दा फैसलाका मिसिल। डोल्पा अदालतको नोट आइसक्यो नि, यो कारणले चाहिँ होइन, केशव आचार्य यो त यो त्यो त फैसला पो आयो त, अभियोगमा फैसला पो आयो त। मिसिलमा के कुराहरू चाहिँ अभियोग लगाइएको छ त नि, बुदागत रूपले चाहिँ केलाएर हेर्नु पऱ्यो कि परेन? यो संविधानको यो धारा, यो उपधारा अथवा यो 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 आर्टिकलले चाहिँ उहाँ जेल जानुभयो भन्ने कुरो पो भयो त। साधारणतया धर्म परिवर्तनको गरेको अथवा प्रयत्न गरेको भन्ने कुरो पो भयो त। तर मिसिलमा त भनौँ न 10 पेज होला 15 पेज होला, हरेक बुँदा विस्तृत रूपमा चाहिँ मिसिल हेर्नुपर्छ। यो चाहिँ हामीले त्यसपछि सुन्नुपर्छ, सुनिसकेपछि त्यसको एनालाइसिस त्यसको विश्लेषण गरेर चाहिँ बोल्नुपर्छ भनेर चाहिँ मैले साथीहरूलाई भन्दै पनि साथीहरूले चाहिँ हतार गरेर चाहिँ मिसिलै नपढिकन मिसिलका कुरा तपाईँ एउटा निर्णय पत्र अथवा एउटा जुन किसिमको श्रीमान अथवा सम्बन्धित अदालतले एक किसिमको चाहिँ जुन किसिमको चाहिँ मुद्दा फैसला गरे नि, फैसलाको आधारमा मात्रै हामी बोल्ने होइन, मिसिलको आधारमा हामी बोल्ने हो, होइन। हाम्रो आफ्नो हामीलाई इन्टरप्रिटेसन गर्ने, हामीले फैसला गर्ने अधिकार नहोला, तर हामीले इन्टरप्रिटेसन गरेर अध्ययन गर्ने अधिकार त हामीसँग छ नि त। त्यसैले पत्रकारद्वयहरू, नेताद्वयहरू, केशव आचार्यको मात्रै नभएर हरेक मुद्दाहरूमा हामीले बोल्दाखेरि पहिला त्यसका हरेक मिसिलमा चाहिँ त्यसका घटनाक्रमहरू, पृष्ठभूमिहरू, त्यहाँका प्रतिक्रियाहरू सबै कुरा चाहिँ केलाएर हेरेर मात्रै अध्ययन गर्न आवश्यक छ। यहाँले आत्तिनु पर्दैन, एक हप्ता मात्र भयो भन्नुभयो, तर पास्टरको हातमा हतकडी लागेको छ, उहाँ थुनामा हुनुहुन्छ, आत्तिनु पर्दैन भनिराख्नु भएको छ अहिलेसम्म। उहाँको त यो नौलो केस त होइन नि त, पहिला पनि उहाँ 3 महिना कारागारमा बस्नुभयो, त्यही रोल्पामै, यहीँ पनि बस्नुभयो, के अरे कास्की पोखरामा बस्नुभयो, आत्तिनु पर्दैन भनिराख्नु भएको छ। यो अलि ढिलो भएन? अब मैले आत्तिएन भने होइन एउटा पास्टरको हातमा हतकडी लागिराखेको छ, उहाँले कुनै अन्याय अत्याचार भ्रष्टाचार हत्या हिंसा केही पनि गर्नु भएन। एउटा धर्मगुरु आफ्नो आस्थाको अभ्यास गर्ने क्रममा धर्मगुरुको हातमा हत्यारा सर हतकडी लागेर उहाँलाई थुनामा लिइन्छ भने आत्तिनु परेन समुदाय? तपाईँ जस्तो व्यक्तिले अग्रसर बढ्नु परेन? ढिलो भयो भन्दै हुनुहुन्छ, यो अलि सुभाएन जस्तो लाग्यो मलाई चाहिँ। ढिलो भएको छ जस्तो लाग्दैन, किनभनेदेखि म एउटा बाइबलमाथि पूर्ण फन्डामेन्टल बाइबलको चाहिँ स्क्रिप्चरमाथि विश्वास गर्ने मान्छे हो। मैले अघि भनिदिएको कुरालाई नै पुरा गर्न दिनुहोस्, किनभनेदेखि बाइबलले हामीलाई के भन्छ भने धीरजलाई पुरा काम गर्न देऊ भनेको चाहिँ तिमीले लुक वेट एन्ड सी वाट इज ह्यापनिङ, के हुँदैछ अध्ययन गर, त्यसपछि मात्रै बोल्नमा चाहिँ होइन। तपाईँहरूलाई म के भन्न चाहन्छु भने क्रिस्चियन दाजुभाइहरूलाई, तपाईँहरूले के भन्नु भने हामी बोल्नमा छिटो भएर चाहिँ अस्ति तपाईँले मिडियामा हेर्नु भएन, ठेला होइन, के बोल्नुपर्ने बोल्न नजानेर नै हाम्रो अगुवाले बोल्न नजानेर संस्कृति मन्त्रीले चाहिँ माननीय प्रेम आलेले चाहिँ क्रिस्चियनलाई धपाएको हो कि होइन? तर क्रिस्चियन समुदायको अगुवाले पनि त त्यसै तपाईँ हाम्रो मन्त्री हो, तपाईँले हाम्रो मागहरू सुन्नुपर्छ, हाम्रो जायज कति वर्षदेखि हामीले यो 3 बुँदे 6 बुँदेको कुरा गरिराखेका छौँ, सरकारसँग हाम्रो सहमति भइसकेको छ, कारण गर्नु पर्यो भनेर क्रिस्चियन समुदायले त्यसरी भन्ने होइन र? भन्ने हो। अनि उहाँले के गल्ती गर्नु भएर यो यहाँले राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षको सीबी गतराजको कुरा गरिदिन्छ? होइन, अब समय अगाडि संस्कृति मन्त्री प्रेम आलेलाई भेटिसके पछाडि उहाँको त्यहाँ डायलग सुनिन्छ, अहिले सोसियल मिडियामा निकै भाइरल भइराखेको छ, त्यही कुरा गर्नुभयो जस्तो लाग्यो। यस्तो लाग्छ मलाई, उहाँले आफ्नो कुरा तपाईँ हाम्रो मन्त्री हो भन्नु के क्रिस्चियन समुदायको पनि अगुवाले भन्नु गल्ती हो र? होइन, क्रिस्चियन समुदायको पनि मन्त्री हो नि त उहाँ? होइन हो मन्त्री, आम नागरिकसँग जनतासँग चाहिँ मन्त्रीले गर्ने व्यवहार त्यस्तो हो त? होइन, मन्त्रीसँग गर्ने व्यवहार पनि त हामीले चाहिँ थाहा पाउनु पऱ्यो नि त, होइन। हेर्नुहोस्, म के भन्छु भनेदेखि तपाईँ पाहुना, मैले पाहुनालाई चाहिँ खाना दिने तरिका पनि जान्नु पऱ्यो र खानेले पनि तरिका जान्नु पऱ्यो नि त। सम्मानित तरिकाले सबै कुरा पर्ने अवस्थामा वातावरण मिलाइसकेपछि आज मलाई खाना छैन भनेर तपाईँले थालाई घोप्टाइदिनुहुन्छ भनेदेखि तपाईँले प्रतिक्रिया नजनाए कसले प्रतिक्रिया जनाउँछ? यस्तो किसिमको घटनाहरू भयो। यहाँले के मन्त्री आलेले जुन खालको व्यवहार
क्रिस्चियन समुदायमाथि अथवा भनौँ न उहाँको एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ, यो सिङ्गो क्रिस्चियन समुदायप्रतिको मन्त्री आलेको यो प्रहार हो भनेर कति मिडियाले त्यसरी एनालाइसिस गरेको देखेँ मैले। के मन्त्री आलेले गर्नुभएको व्यवहार ठिक हो? मैले ठिक भनेको होइन, के अरे भनेदेखि चाहिँ गर्ने र गराउनेहरू चाहिँ गर्ने र गराउनेहरूको चाहिँ उति नै दोषी हुन्छ भन्ने कुरा मेरो। किनभनेदेखि मैले भने नि प्रस्तुति र शैली गर्नु पर्यो। मुद्दा त ठिक हो नि, मुद्दा त ठिक हो नि। धर्मगुरु चाहिँ के अरे उहाँको के अरे निश्चय रूपमा मैले भन्छु नि होइन, तपाईँले ठिक कुरा पनि बेठिक तरिकाले प्रस्तुत गर्नुभयो भनेदेखि म तपाईँलाई के भन्छु भनेदेखि सुन्नुहोस् न, एक दिन एउटा बुढी आमाले डोको बोकेर दुःखले चाहिँ उकालोमा बोक्दै हिँड्दै रहेछ। एउटा मान्छेलाई माया लागेर आएछ, आमालाई भनेछ ओ अब के अरे आमा के अरे बजै तपाईँलाई साह्रै दुःख भयो, तपाईँलाई यसो हेर्दा मलाई दया लागेर आयो, तपाईँ त मेरै बाउको श्रीमती जस्तो रहेछ लाग्यो भनेर भनेछ अरे के है। मेरो आमा जस्तो लागेको भनेको भएदेखि त्यो के हुन्थ्यो त, मेरो बाउकै श्रीमती रहेछ भनेर भनिसकेपछि त अनि कतिपल्ट प्रस्तुतिले भएपछि मैले कतिपल्ट त्यहाँ सरसर्ती हेर्दाखेरि अलिकति हाम्रो तर्फबाट अलिकति प्रस्तुत गर्दाखेरि मान्छेको मुड जान्नु पऱ्यो नि त। मैले अघि नै भने तपाईँलाई भात खाने मुडै छैन, मैले भात खानै पर्छ, तपाईँ मेरो पाहुना हो भन्नु थाल्यो भनेदेखि त्यसले चाहिँ तपाईँलाई एग्रेसिभ बनाउँछ। तपाईँलाई भात खाने मुड छैन भनेदेखि तपाईँ के खान चाहनुहुन्छ त? अनि ठान्छन् भनेदेखि आज चाहनुहुन्न भनेदेखि वातावरण मिलाएर तपाईँ आउनु होला होइन। अन्त म हेर्छु त उहाँले भनिराख्नु भएको थियो नि त, हो हेर्छु तपाईँहरूको कुरा सुन्छु भन्दै चाहिँ भनिसकेपछि अलिकति प्रेसर क्रिएट गरेको हुनाले त्यसको प्रतिक्रिया रियाक्सन मात्रै हो। उहाँले ठिक गर्नु भएन, शोभनीय भएन हो। कतिपल्ट उहाँ मन्त्रीको होइन मन्त्रीको शोभनीय भएन। उहाँले जुन किसिमको मन्त्री भइसकेपछि सबैको मन्त्री संस्कृति मन्त्री भइसकेपछि त्यो किसिमको प्रतिक्रिया गर्नु होइन। तपाईँले एकपल्ट प्रधानमन्त्री हाम्रो सामान्य प्रधानमन्त्री हालको प्रधानमन्त्री शेरबहादुर देउपालाई चाहिँ पनि त देख्नुभयो नि होइन। के अरे सिङ्गापुरको प्रधानमन्त्री र के अरे चाइना र बेलायतको प्रधानमन्त्री भन्दाखेरि उहाँले कस्तो किसिमको व्यवहार रियाक्ट गर्नुभयो हो। आलोचना त भयो तर उहाँलाई के भनेर मानिसहरूले चाहिँ हाम्रो प्रश्न गरे त प्रस्तुति कुरा होइन। त्यतातिर हामी नलागौँ, हाम्रो यो विषयवस्तुमा जाउँ। आचार्यमाथि जुन खालको उहाँ एउटा धर्मगुरुमाथि जुन अपराधी हत्या हिंसामा संलग्न भएका व्यक्तिहरूलाई जसरी सरकारले राज्यले प्रहरी प्रशासनले व्यवहार गर्नुपर्थ्यो त्यसरी व्यवहार गरेर उहाँले हातमा हत्कडी लगाएर एउटा धर्म प्रचार गरेको अभियोगमा त्यसरी एउटा धर्मगुरुलाई थुनामा हाल्नु राज्यले ठिक गरे हो? सरासर बेठिक गरेको। यो अन्याय मात्रै होइन, राज्यले यो अत्याचार गरेको है। अन्याय र अत्याचार भन्छ, अन्याय गर्नु भनेको कुरा चाहिँ जस्ट बायोस हो के। अत्याचार भनेको चाहिँ डिस्क्रिमिनेसन भन्छ क्या, यसलाई डिस्क्रिमिनेटेड गरेको हो। यो कुरा पूर्ण रूपले डिस्क्रिमिनेट गरेको हो। किनभनेदेखि यो धर्मको नाउँमा हो, कुनै धर्मको नाउँमा, चोरीको नाउँमा, ठगीको नाउँमा, हत्याको नाउँमा, डकैतीको नाउँमा, बलात्कारको नाउँमा गरेको होइन। यो धर्मको नाउँमा गरेको यो चाहिँ के भन्छ अन्याय मात्रै होइन, यो चाहिँ अत्याचार हो। म एउटा राष्ट्रिय क्रिस्चियन सरोकार मञ्चको संयोजकको अहिले मैले भन्दै गर्दाखेरि भनेको चाहिँ के भनेदेखि हामी एउटा सबै मण्डलीको एउटा प्रतिनिधि आवाजको रूपमा 12,000 15,000 10,000 जतिसुकै भए पनि एउटा प्रतिनिधि आवाजमा चाहिँ यो म भन्न चाहन्छु। यो अन्य 12,000 15,000 चर्चहरूको प्रतिनिधि जतिसुकै भए तापनि एउटा भनौँ न एउटा क्रिस्चियनको प्रतिनिधि म मात्रै भनेको होइन, फेरि एउटा आवाजको रूपमा मैले के भन्दैछु भने यो सरासर अन्याय मात्रै होइन, अत्याचार गरिएको, डिस्क्रिमिनेट गरिएको हो। बायोस मात्रै होइन, यो डिस्क्रिमिनेट हो है। डिस्क्रिमिनेट भनेको इलिमिनेट सरा हो क्या, केही पनि डिस्क्वालिफाइड गरेको यो राज्यले। यो डिस्क्वालिफाइड क्रिस्चियनलाई मात्रै गरेको होइन, आफूले लेखेको संविधान उहाँले आफ्नै संविधानमाथि चाहिँ डिस्क्वालिफाइड गरेको हो। आफ्नै संविधानमाथि उहाँले प्रहार गरेको हो। यो क्रिस्चियनलाई प्रहार गरेको होइन, उहाँले आफूले लेखेको आफ्नै हातले लेखेको संविधानमाथि प्रहार गरेको हो। त्यसैले म यो एउटा सरोकार मञ्चको संयोजकको तर्फबाट म घोर भर्त्सना गर्दछु ताकि यस कुरामाथि पुनर्लोकन र पुनर्विचार गरिएन भनेदेखि यस मुद्दालाई हामी अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, हामी हेगमा जानुपर्छ, हामी युनाइटेड नेसनमा जानुपर्छ। कहाँको सर्वोच्च अदालतमा पनि उहाँ व्यक्तिहरू हुनुहुन्छ, पुनरावेदनमा पनि उहाँ नै हुनुहुन्छ।
तपाईँहरूले चाहिँ सर्वोच्च अदालत र उच्च अदालत मात्रै जाने विचार गरिराख्नु भएको छ। तर म भन्छु यस्ता किसिमका मुद्दाहरूलाई हामीले हेगमा लगिनु पर्दछ, यस्ता किसिमका मुद्दाहरूलाई हामीले युनाइटेड नेसनमा लगिनु पर्छ र चर्को रूपमा बुलन्द गर्नुपर्दछ। तपाईँले हातकडीको कुरा मात्रै गर्नुभयो। बाइबलको इतिहासमा चाहिँ ख्रिस्टियनहरूलाई चाहिँ करौँतीले चिरिएका छन्, झुन्डिएर मारेका छन्। अहिले इराक र इरानमा भने चाहिँ दिनदिनै 200-300 को टाउको काटेको कुरा पनि याद गर्नुहोस् न। मैले यी कुरालाई पनि अलिकति ध्यानमा राखेर रोमी साम्राज्यको बेलामा चाहिँ ख्रिस्टियनमाथि गरिएका अत्याचार, ताता तेलमा के अरे भुटेका अनि बाघको खोरमा फालेका कुराहरूलाई मैले हेरेर पनि हामी धीरज धर्नुपर्छ, हामीले विश्लेषण गर्नुपर्छ। हामीले चाहिँ विशेष गरिकन अध्ययन गरेर चाहिँ हामी कुन ठाउँमा माथिल्लो उच्च निकायमा जानुपर्दछ। युएनमा जाने, यो संसारको उच्च निकाय भनेको युनाइटेड नेसन हो। त्योभन्दा माथि चाहिँ भनेदेखि अब परमेश्वर हुनुहुन्छ। प्रार्थनामा पनि जोरदारले जानु परेर हामी चाहिँ मुद्दामा संस्था रूपमा, चर्चको रूपमा, सम्प्रदाय रूपमा हामी एक हुन नसके पनि यो मुद्दामा हामी एक हुनुपर्छ। यदि यस्तो किसिमका मुद्दामा एक हुँदैनन् भनेदेखि ख्रिस्टको नाम लिनु ख्रिस्टियनहरूलाई व्यर्थ छ। तर यही मुद्दामा चाहिँ समुदाय, क्रिस्चियन समुदायका दुईवटा लिडिङ संस्थाहरू एफएनसिएन र एनसिएस नेपाल विभाजित भएको देखियो नि त प्रश्न। देख्नु भने एउटा समुदाय, एउटा एफएनसिएन प्रधानमन्त्री कार्यालयमा जान्छ, प्रधानमन्त्रीलाई अपिल गर्छ कि हाम्रो धर्मगुरु यसरी थुनामा पर्नुभयो, उहाँलाई रिहाई गरिदिनु पर्यो भन्छ। अर्को समुदाय चाहिँ सर्वोच्चमा गइराखेको छ, अर्को समुदाय फेरि अरू मन्त्रालयमा गएर मन्त्रीहरूलाई भेटेर डेलिगेसन दिइराखेको छ। भनेको विवादित भइराख्या। त्यही त मैले भन्दैछु विभाजित भइसक्यो त भइराख्या। त्यसो भए तपाईँ यो राजनीतिक सरकार, क्रिस्चियन सरकार मञ्चको संयोजक हुनुहुन्छ। उनीहरू यही एउटै मुद्दामा किन यसरी विभाजित भइराख्या क्रिस्चियन समुदाय? साथी यसरी त हुँदैन। कृष्ण के अरे पास्टर केशव आचार्य जस्ता व्यक्तिहरू भोलिका दिनमा, भविष्यका दिनमा त्यसरी पक्राउ पर्ने सम्भावना अझ बढ्ने भयो नि त। मैले भन्दैछु जानु, त्यसैले मैले चाहिँ जानुहुन्न थियो, जानुहुन्न थियो, जाँदै हुनुहुन्छ, यो गल्ती गरेका छन् भनेर मैले भनेको। अघि नै भने नि किन मिसिल अध्ययन गरिएन, किन केस अध्ययन गरिएन, यो विषयमा पहिला बहस किन गरिएन, त्यसपछिबाट निचोड लिएर चाहिँ किन गइएन। हेर्नुहोस् स्क्रिन पर्दाका खेलाडीहरू है, हाम्रा अग्रजहरू, यो संस्था र संस्थाका नेतृत्व गर्छौँ भन्नेहरू, मुद्दालाई चाहिँ हामी एउटा उत्सर्गमा पुरा निष्कर्षमा निकाल्छौँ भन्नेहरू, उहाँहरू चाहिँ पर्दाका के अरे खेलाडीहरू हुन्। अनि त्यसैले चाहिँ पर्दामा चाहिँ को बढी राम्रो नाच्न सक्छ, कसले बढी गीत गाउन सक्छ, हु क्यान सो अफ, कसले बढी राम्रो कुरा देखाउन सक्छ भनेर साथीहरू पर्दामा परमेश्वरलाई क्रेडिट लिने र मुद्दालाई क्रेडिट लिने कुरो होइन। यहाँ त कसले क्रेडिट हो, व्यक्तिले क्रेडिट भने अस्ति कति फेसबुकमा मैले देख्छु ख्रिस्टियन अगुवालाई दसैँ लाग्यो भनेको त दशैँ लाग्यो कि दसैँ लाग्यो भनेको चाड लाग्यो अरे के। एउटा मान्छे मुद्दामा पर्नु बित्तिकै, पक्रो पर्नु बित्तिकै लेखेका छन्, के गरेका छन्, फन्ड राइजिङ गरेका छन्, प्रार्थनामा चाहिँ के अरे भने पैसा मागेका छन्, भेटी उठाएका छन्, चाड आएन त खाएका छन्। कहीँ साथीहरू चाहिँ त्यो मिटिङ देख्नु भएको छ त्यसरी खाएको? किन नदेख्नु? तपाईँ जस्तो अगुवाले त्यसरी भन्न मिल्छ? नखाइकन को भाँचेको छ र अहिलेसम्म? होइन, नदेखिकन त कसरी भन्ने त उहाँहरूलाई? होइन, पैसा खाएका छन् भनेको होइन, होइन पैसा खाएका छन् भनेको होइन। त्यो मुद्दामा चाहिँ भेला भएर चाहिँ होटेलमा भेला भएपछि, रेस्टुरेन्टमा भेला भएपछि त यसो सिटापिटा त खानै पऱ्यो नि त भनेको नि, खान्छन् नि, किन खाँदैनन्? अब यो एउटा कुरा। अर्को एउटा सिरियस कुरा के छ भने, जस्तो यो घटनाले एउटा किन गलत नजिर बसिदियो भने, अब चाहिँ कुनै क्रिस्चियन धर्मगुरुले अथवा कुनै प्रचारकले गाउँमा टोलमा गएर सुसमाचारी पर्चा बाँड्दाखेरि त हातमा हतकडी लाग्ने भयो, बस्नुपर्ने भयो भन्ने गलत नजिर बस्यो। अब यसलाई कसरी, यो माथि कसरी तपाईँहरूले अब यसलाई सरलीकरण बनाउनुहुन्छ? अब तपाईँहरूले नभन्नुहोस् न, हामी सबैजना मिलेर चाहिँ यो पहिलो कुरो त हामी क्रिस्चियनहरूले के गल्ती गरिरहेछौँ भनेदेखि हामी सङ्घ संस्था मण्डलीको मात्रै कुराहरू भनेछौँ, हाम्रो पहिचानको खोजी हामीले गर्न सकेका छैनौँ। पहिलो कुरो हामीले पहिचानको खोजी गर्नुपर्दछ। क्रिस्चियनहरूको लागि चाहिँ हामीसँग सबै धर्मावलम्बीहरू र आस्थाहरूको चाहिँ त कमिसन छ नि त, हो कि होइन? आयोग छ नि त। हाम्रो आयोग खोइ हो, मुस्लिम आयोग छ, बुद्धिस्ट आयोग छ, अनि हिन्दू आयोग होला, अरू विभिन्न दलित आयोग होला, विभिन्न धर्मको नाउँमा, जातिको नाउँमा आयोग छ। हामी पहिचानविहीनका मानिसहरूले चाहिँ, हामी पहिचानै छैन, पहिचान बिनाका मानिसहरूलाई
होइन तपाईँ प्लेन पेपर जस्तो हामी एउटा प्लेन पेपर एउटा केही पनि भनौँ न नभएको कागज जस्तो अहिले हामी छौँ है। कमसेकम 10 रुपियाँको नोट हो कि 5 रुपियाँको नोट भन्ने कुरा चाहिँ एउटा पहिचान हुन्छ नि, यो चिज यो हो भन्ने कुरा त छ नि। हामी धर्ममा पनि गनिँदैनौँ, हामी धर्म पनि भन्दैनन्। यो धर्ममा गनिएको भनेदेखि धर्म प्रचार गर्नको लागि त संविधानले त आफ्नो आस्थालाई अभ्यास गर्न पाउने, प्रचार गर्न पाउने भनेर त संविधानमा लेखिएको छ नि त। यो ख्रिस्टियनहरूलाई गरिएको पहिचानविहीन व्यक्तिहरू, समूहहरू र यो नजिरको कुरा मात्रै नगर्नुहोस् न, यो त आतङ्ककारी जस्तो चाहिँ व्यवहार गरिएको छ हो। त्यसपछि सरकारबाट नेपालमा भएका ख्रिस्टियनहरूलाई पास्टर केशव आचार्य एकजना प्रतिनिधि पात्र मात्रै हुन्। सिङ्गो नेपालमा भएका 20 लाख 30 लाख ख्रिस्टियनहरूलाई प्रहार गर्न खोजेको सरकारले निश्चय नै यो जुन जनगणनाको समयमा एउटा धम्काउने काम पनि भइरहेको छ हो, ताकि धेरैले चाहिँ आफ्नो धर्म ख्रिस्टियन नलेखुन्। गाउँका सोझा साझाहरूले चाहिँ जनगणना गर्दाखेरि धर्मको कुरा आउँदाखेरि ख्रिस्टियन नलेखुन्। त्यो पनि एउटा अध्यक्ष तरिकाले केशव आचार्यलाई चाहिँ हातकडी लगाएर अब गाउँमा भएका सोझा साझा ख्रिस्टियन दाजुभाइहरूले चाहिँ आफ्नो धर्मको जनगणनाको बेलामा यो घटना घटाउनु यो चाहिँ एउटा पूर्व योजना पनि हो, यो षड्यन्त्र पनि हो कि ताकि उसलाई हातकडी लगाइदिएपछि त भोलि त अब साधारण व्यक्तिहरूले त जनगणनाको बेलामा धर्म के हो भन्दाखेरि चाहिँ ख्रिस्टियन लेख्नको निम्ति डराउने भए। राज्यले पास्टर केशव आचार्यमाथि जुन खालको व्यवहार गर्यो नि, एउटा अपराधी छ र एउटा हत्यारा छ र सुसमाचार प्रचार गरेको अभियोगमा धर्म प्रचारको मुद्दा लगाएर उहाँलाई अन्ततः सम्मानित अदालतले 2 वर्षको कैद सुनायो। कि अब ख्रिस्टियनहरूलाई उहाँलाई देखाएर कि ख्रिस्टियनहरूले अब सुसमाचार प्रचार गर्नुहुन्न, मण्डली वृद्धि विकासको काम गर्नुहुन्न, उनीहरूले आफ्नो आस्थाको अभ्यास गर्न पाउनु हुँदैन भनेर राज्यले गरेको यो दमन होइन? मैले हुँदैन होइन, यो ख्रिस्टियनहरूले सुसमाचार प्रचार गर्नु हुँदैन, यो काम बन्द गर्नुपर्छ भनेर भन्न खोजे होइन? पक्कै हो। मैले अघि नै भने नि ख्रिस्टियनहरूलाई ख्रिस्टियनको चाहिँ धर्मको कुनै किसिमको राज्यले परिचय दिएको पनि छैन, मानेकै छैन। किनभनेदेखि सुन्नुहोस् न, मानेकै छैन। किन मानेको छैन भनेदेखि ख्रिस्टियनहरूलाई गरिने व्यवहार चाहिँ गैर संवैधानिक, गैर कानुनी तरिकाले मैले अघि भने नि, उहाँहरूले धर्मको नाउँमा चाहिँ लेख्नुभयो। धर्मको नाउँमा लेखिएको, संविधानमा लेखेको आफ्नै संविधानमाथि उहाँहरूले प्रहार गर्नुभयो। तर त्यो प्रहार गर्दाखेरि उहाँहरूले चाहिँ पूर्व योजना तरिकाले ख्रिस्टियनमाथि चाहिँ एउटा आतङ्ककारीको व्यवहार गर्नुभयो। त्यसो ख्रिस्टियनले प्रचार गर्दाखेरि, एउटा पास्टरले प्रचार गर्दाखेरि हतकडी लाग्छ भनेदेखि धामी झाँक्रीले ढ्याङ्ग्रो ठोक्दा किन हतकडी लगाउँदैन? पण्डितहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ गीता बेच्दा, रामायण बेच्दा, होम लाउँदा, कोटी गर्दा किन लगाउँदैन? यो सरासरी यो अन्य अत्याचार, ख्रिस्टियनमाथि थोपारिएको अन्य अत्याचार हो, बायोस हो। यसमा हामी अरू कुरामा जेसुकै आफ्नो आफ्नो भए तापनि यो विषयमा हामी एकबद्धता भएर यो मुद्दामा, यो संस्थामा भन्नु खोजेको होइन, महासङ्घमा भन्नु खोजेको होइन, एनसिएफमा भनेको छैन, एसएफएनमा भनेको के अरे भनेदेखि भोइस नेपालमा भन्नु खोजेको होइन, सर्वकर्ममा एक होइन, मुद्दामा हामी एकबद्धता जाहेर गरेर यसलाई अन्तर्राष्ट्रिय कारण गरिनुपर्छ र न्याय माग्नु पर्दछ। हामीले होइन, हाम्रो बिचमा न्याय माग्नु पर्दछ। हामीले यो मुद्दालाई चाहिँ धर्मको नाउँमा हामीलाई चाहिँ अन्य अत्याचार गरियो भनेर चाहिँ युएनमा हामीले मुद्दा हाल्नु पर्यो। हामीले हेगमा गएर चाहिँ धर्मको नाउँमा चाहिँ हामीलाई चाहिँ आतङ्ककारीको व्यवहार गरियो भनेर चाहिँ सरकारको विरुद्धमा चाहिँ र के अरे भने अदालत सरकारको विरुद्धमा चाहिँ मुद्दा हाल्नु पर्यो। हार्न र जित्न भन्ने कुरा आफ्नो ठाउँमा हो, तर पहिचान खोजी चाहिँ हामीले आफ्नो गर्न, हामी हारौँला केही छैन, तर कमसेकम हामीले आफ्नो पहिचान त खोज्दो रहेछौँ भन्ने कुरा त मानिसलाई चाहिँ दिनु पऱ्यो नि। त्यसैले गर्दाखेरि यो हामीलाई गरिएको व्यवहार चाहिँ सरासरी ख्रिस्टियन एउटा धर्म, एउटा समूह, एउटा भनौँ न एउटा बृहत, अहिले भनौँ न 30 लाख 20 लाख जति ख्रिस्टियन भए पनि एउटा पूर्ण समूहमाथि चाहिँ गरिएको बन्देज हो यो। म एउटा कुरा भन्दछु, यो देशमा धर्मनिरपेक्ष चाहिँ आएको छ भनेर भन्दछु। यो धर्मनिरपेक्ष होइन, संविधानमा धर्मनिरपेक्ष लेखिए तापनि नेपालमा अहिले अभ्यासमा चाहिँ धर्मनिषेध चाहिँ हो। धर्मनिषेधित चाहिँ नेपाल चाहिँ धर्मनिषेधित देश हो, धर्मनिरपेक्ष देश होइन। प्रचार गर्न पाइँदैन। प्रचार गर्लान् निश्चित समूहले हो, प्रचार गर्लान् जसको के अरे भनेदेखि चाहिँ जसको के अरे कुरा सुनाइ हुन्छ,
मलाई एउटा कुरा याद आउँछ तपाईँले चाहिँ भने तराजु हाम्रो न्यायालयमा चाहिँ एउटा सम्मानित अदालतमा न्यायालयमा न्यायमूर्तिको चिन्ह चाहिँ एउटा तराजु हुन्छ नि, त्यो तराजुमा एउटा स्त्रीले अथवा एउटा व्यक्तिले चाहिँ के अरे आँखा चाहिँ बाँधेको हुन्छ हो, अनि कान चाहिँ खुल्ला राखेको हुन्छ, कान चाहिँ बन्द गरेको हुँदैन क्या त्यहाँनिर, तपाईँ हेर्नु होला, आँखा चाहिँ बुझाउँछ नि। अनि यहाँ चाहिँ देखेर न्याय गर्ने होइन, जसले सुनेर न्याय गर्ने हो। तपाईँ हामीले चाहिँ सुनाउनु पर्यो, त्यसो भए देखेनन् भने, हामीले ख्रिस्टियनले गरेको काम देखेनन् भने, ख्रिस्टियनले असल गरेको काम असल गरेको कुरो देखेनन् भनेदेखि अब सुनाउनु पर्यो। अब यो सुन्नाइ चाहिँ नेपालमा मात्रै हुँदैन भनेदेखि अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुनाउनु पर्यो। यदि अन्तर्राष्ट्रियमा पनि सुनाइ हुँदैन भनेदेखि चाहिँ अब के गर्नुपर्ने हो, सत्याग्रह गर्नुपर्ने हो कि अनसन गर्नुपर्ने हो कि र्याली गर्नुपर्ने हो कि प्रार्थना गर्नुपर्ने हो कि एकबद्ध भएर मुद्दामा एकबद्ध भएर चाहिँ हामीले गर्नु पर्यो। पास्टर केशव आचार्यलाई पक्राउ गरेर नेपालमा भएका समग्र क्रिस्चियनहरूलाई अब सुसमाचार तिमीहरूले प्रचार गर्नु हुँदैन, धर्मको अभ्यास गर्न पाइँदैन भनेर इन्डाइरेक्टली त त्यो मेसेज गयो नि त, होइन? त्यो गयो होइन, यसरी रोकिन्छ परमेश्वरको काम, सुसमाचार काम यसरी रोकिन्छ? बडो रमाइलो कुरा गर्नुभयो। यो त उहाँले जुन किसिमको व्यवहार क्रिस्चियनप्रति गर्नुभएको छ नि, यो त ठुलो गल्ती राज्यले गरेको छ। यसको नजिर बस्ने भन्ने कुरा भन्नुभयो नि, नजिर बस्ने कुरा होइन, नजिर त ख्रिस्टियनप्रति बसेको होइन, नजिर त सरकारप्रति बस्यो र उहाँले चाहिँ गल्ती गर्नुभएको छ। यसको लेखाजोखा धर्म सम्बन्धीको ऐनमा, धर्म सम्बन्धीको संविधानमा एक दिन कुनै न कुनै सरकारले अथवा हामीलाई विरोध गर्नेहरूले चाहिँ यसको मूल्य चुकाउनु पर्छ। त्यति बेला उहाँहरूले पस्ताउनु पर्छ। सुसमाचारको काम, मण्डली विरोधी विकासको काम, धर्म प्रचार गर्ने काम चाहिँ नेपालमा रोकिन्न। त्यसो भए कसरी रोकिन्छ? निरो जस्तोले कानुन त प्रतिकूल छ नि त, धर्म प्रचार गर्न पाइँदैन। धर्म प्रचार गरेको खण्डमा 5 वर्ष कैद र 50,000 जरिमानाको व्यवस्था गरिएको छ कानुनमा, संविधान त। यसलाई प्रतिकूल भन्ने कि अनुकूल भन्ने हो? मान्छेले जीवनै दिए हो, 5 वर्षलाई हामीले प्रतिकूल भन्ने, मान्छेले जीवनै दिए। अब ख्रिस्टियनले त 5 वर्षको लागि मात्रै जाने होइन नि त, जीवनै दिनको लागि पनि तयार हुनु पऱ्यो नि त। तर पनि हेर्नुहोस्, कुन चाहिँ ठाउँमा कुन चाहिँ राजाले, कुन चाहिँ प्रशासकले, कुन चाहिँ शासकले, कुन चाहिँ न्यायालयले चाहिँ ख्रिस्टियनलाई प्रचार गर्न र बाइबल छाप्नमा चाहिँ रोकेको छ? नेरो जस्तोले हो, हिटलर जस्तोले। लिच्छवीकालमा त्यस्तै थियो नेपालमा, पञ्चायतकालमा त्यस्तै भयो, राणा शासनमा पनि त्यस्तै भयो, र अहिले लोकतन्त्र गणतन्त्र आइसके पछाडि र बहुदलको पालामा पनि, र अहिले गणतन्त्र धर्मनिरपेक्ष भइसके पछाडि झन् कठोर राज्य सत्ता त क्रिस्चियनहरूप्रति कठोर भएको देखियो। यस्तो भयो, कस्तो भयो? 17 जना लिच्छवीकालमा 17 जना 30-40 जना ख्रिस्टियनहरूलाई दुखाइदिएको थियो होइन, त्यतिजना थियो। त्यतिजनालाई देश निकाला गरेको हुनाले, दुखा दिएको हुनाले त अहिले 30 लाख भएको छ त। त्यति बेला चाहिँ होइन, एउटा हेर्नुहोस्, बाइबलको कुरा पनि गरौँ न हामी ख्रिस्टियन भएपछि। एउटा बिरुवा चाहिँ, एउटा दाना चाहिँ, एउटा बिउहरू चाहिँ माटोमा परेर नमरेसम्म त्यसले फल फलाउँदैन। केशव आचार्य जस्तो व्यक्ति, केशव आचार्य लगायतले दुःख सहिदिएनन् भने भोलि यसको लागि हामी दुःख सहनको निम्ति हामी तयार भएनौँ भनेदेखि यो देशमा चाहिँ ख्रिस्टियन हुँदैनन्। हामी जति थुनिन्छौँ त्यति वृद्धि हुन्छ, जति हामी मारिन्छौँ त्यसको रगतले हाम्रो एउटा अपवित्र रगतले चाहिँ बग्दाखेरि त शहीदहरू जन्मिन्छन् भनेदेखि ख्रिस्टियनको रगत चुकाउन पनि तयार हुनुपर्छ। देशमा सच्चा देशमा, यो देशमा चाहिँ ख्रिस्टियनको चाहिँ सच्चा ख्रिस्टियनहरू जन्माउनुपर्छ भनेदेखि हामी त नेल जान मात्रै होइन, शहीद हुन पनि तयार हुनु पर्यो। तर मैले के भन्दैछु भनेदेखि त्यसको मतलब सरकारले ठिक गर्यो भनेको होइन, यो हाम्रो पक्षको कुरो हो, हामी त्यसको लागि तयार हुनु पर्यो। उहाँहरूले के गर्दै हुनुहुन्छ त्यो उनीहरूको कुरो हो। नजिर बसाउने, नकारात्मक सन्देश दिने उहाँहरूले यो बुझ्नुपर्छ। तर स्वतन्त्र यो चाहिँ के मात्रै भने चाहिँ बायोस चाहिँ भयो। कोही धर्मलाई चाहिँ खुला रूपले चाहिँ सबै कुरा गर्न दिने, कोही धर्मलाई गर्न नदिने, त्यसको मतलब यो देशमा लोकतन्त्र पनि आएको छैन, गणतन्त्र पनि आएको छैन, धर्मनिरपेक्ष पनि छैन, धर्म स्वतन्त्रता पनि छैन यो देशमा। यो देशमा के छ भने निरङ्कुशको अवशेषहरू छन्, निरङ्कुश शासनै छ। गणतन्त्र आइसके पछाडि त झन् अब जनताहरूले, आम नागरिकहरूले, अल्पसङ्ख्यक धार्मिक समुदायले झन् धार्मिक स्वतन्त्रताको महसुस गर्न पाउने भयो भने संविधान परिवर्तन संविधानमा लेखेर भएन, संविधान परिवर्तन गरेर भएन, मान्छेको विचार परिवर्तन हुनु पर्यो।
एउटा भनौँ न यस्तो भयो, नाम परिवर्तन भयो, भाँडा पनि परिवर्तन भएको छैन र भाँडाभित्र लगाएका कुराहरू पनि परिवर्तन गरिएका छैन। पुरानै छ, पुरानो बोतलमा नयाँ। हामी त एकदमै एउटा के छ भनेदेखि हामी चाहिँ त्यो विचार परिवर्तन नभए हाम्रा ती राजतन्त्रका हाम्रो यो देशको शासकहरू को थिए त? अनि प्रजातन्त्र चाहिँ डेमोक्रेट आएपछि चाहिँ उनीहरू शासकहरू को थिए त? यिनै शासकहरू होइनन् जो आज हामी क्रिस्चियनलाई जेल हाल्दैछन्? उनी नै शासकहरू, त्यति राजतन्त्रमा पनि यिनै नै थिएनन्? अनि आज चाहिँ के अरे प्रजातन्त्र लोकतन्त्र आउँदाखेरि पनि यिनीहरू नै थिएनन्? अनि आज गणतन्त्र आउँदा पनि शासकहरू यिनीहरू नै थिएनन्? यस्तो हो बाबु, यस्तो हो। गाडीको माथि चाहिँ टुवैटा भनेर चाहिँ खोल चाहिँ ओढाइयो, भित्र चाहिँ टाटाकै इन्जिन छ। यहाँ गणतन्त्र लोकतन्त्र जेसुकै भने पनि राजतन्त्रदेखिको राजाको समयदेखि निरङ्कुश शासकदेखिको शासन गर्ने शासकहरू, यी गणतन्त्र पनि तिनै शासक, लोकतन्त्र पनि तिनै शासक, राजतन्त्र पनि तिनै शासक छन् भने अब तपाईँले चाहिँ कसरी चाहिँ यहाँ धर्म स्वतन्त्रताको धर्मनिरपेक्षताको चाहिँ तपाईँले चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ तपाईँले चाहिँ भनेपछि यी शासकहरू रहन्जेलसम्म नेपालमा धार्मिक स्वतन्त्रताको ग्यारेन्टी हुँदैन। यिनीहरूको उहाँहरूको चाहिँ के भनेदेखि ब्रान्ड मात्रै, बाहिरको खोल मात्रै परिवर्तन। तपाईँले के भन्न खोज्नु? के तपाईँहरूको तर्फबाट अथवा कृषि समुदायको तर्फबाट अब के राज्य सत्ता सञ्चालन गर्नुपर्ने अथवा संसदमा पुग्नुपर्ने भन्न खोज्नुभयो? नीति नियम निर्माणमा पुग्नुपर्ने भन्न खोज्नुभयो? त्यो पुग्नु पनि पर्छ, तर त्यस्ता किसिमका वर्गहरू, त्यस्ता किसिमका सच्चा गणतन्त्रवादीहरू, सच्चा स्वतन्त्रतावादीहरू, सच्चा लोकतन्त्रवादीहरू सत्तामा पुग्नु पर्यो है। तपाईँलाई उदाहरणको लागि तपाईँ बिष्ट हो, तपाईँ जहाँ गए पनि बिष्ट, तपाईँ नेपालको कुनै ठाउँमा गएर नि बिष्ट। तर यो ठाउँमा चाहिँ भने बिष्टबाट पीडित व्यक्तिहरूले त बिष्टको नाम सुन्नु के अरे भनेदेखि तपाईँसँग त जहाँ गयो नि बिष्टको स्वभाव त रहन्छ नि त। चाहे तपाईँले राई लेख्नु होला, तपाईँले गुरुङै लेखे पनि त तपाईँ त बिष्टै हो नि बा। किन तपाईँको बिष्ट भन्दाखेरि तपाईँको हृदय बिष्ट, विचार बिष्ट, ब्लड बिष्ट भएको हुनाले तपाईँ बिष्ट। तपाईँको चाहिँ गुरुङ लेखेर हुन्छ? मैले भन्नु खोजेको राजतन्त्रमा यिनै शासकहरूले हामीलाई क्रिस्चियनहरूलाई चाहिँ बन्देज गरे, निषेधित गरे। लोकतन्त्र आउँदा पनि यिनै शासकले क्रिस्चियनहरूलाई र दलित उपेक्षित सीमाङ्कितलाई सताए। गणतन्त्र आएर पनि उनीहरू नै शासक छन्। अनि उहाँहरूबाट अझै हामीले चाहिँ धर्मनिरपेक्ष गणतन्त्रको चाहिँ अपेक्षा गर्नु त्यो स्वाभाविक होइन। त्यसैले गर्दाखेरि पक्का गणतन्त्रवादीहरू, पक्का लोकतन्त्रवादीहरू, पक्का धर्म स्वतन्त्रता निरपेक्षवादीहरूले चाहिँ राज्य सञ्चालनमा पुग्नु पर्दछ, क्रिस्चियन पनि पुग्नु पर्दछ। अनि त्यसपछिबाट सबै त्यो किसिमको त्यो समूहका व्यक्तिहरू पुग्नु पर्दछ। यहाँले भन्नुभयो जस्तै यो देशमा धर्मनिरपेक्ष पनि छैन, लोकतन्त्र गणतन्त्र पनि छैन। पास्टर केशवमाथि जुन खालको व्यवहार राज्य सत्ताले गर्यो, यसको कारणले गर्दा अहिले यो देशमा धर्मनिरपेक्ष पनि छैन, लोकतन्त्र पनि छैन, गणतन्त्र पनि छैन भनेर भन्नुभयो। त्यसो भए हामी यो संविधान मान्दैनौँ, संविधानको धारा 26 मान्दैनौँ भनेर तपाईँहरूले यो विरोध जनाउन सक्नुहुन्न? यस्तो संविधान संशोधन हुनुपर्छ भनेर अहिलेसम्म क्रिस्चियन समुदायबाट यो के अरे आवाज उठेको छैन नि त? बेला आउँदैछ। यो सर्वकर्मले त्यही भएन, संविधान जारी भएको त 5 वर्ष पुगिसक्यो। अब ढिलो भयो त्यो कुरालाई त हाम्रो अग्रजहरूले महसुस पहिला गर्नु पर्थ्यो नि त। म क्रिस्चियन जगतको तेस्रो पुस्ता र चौथो पुस्ताको एउटा मान्छे हुँ हो। अग्रजहरूले जुन कुरा अग्रजहरूले जे गर्नुभयो उहाँहरूको विवेकले, उहाँको बुद्धिले भ्याएसम्म गर्नुभयो। अब तपाईँ हामी जस्तो क्रिस्चियन युवाहरू उठ्नु पर्यो, जागरुक हुनु पर्यो, आवाज उठाउनु पर्यो। तपाईँहरू नभन्नुहोस्, अब हामी उठ्नु पर्यो। कलेक्टिभली इन्क्लुसिभ शब्द चलाउँ न अब। किनभनेदेखि हामी व्यक्तिले गर्ने होइन, समूहले गर्ने हो। अब क्रिस्चियन समूहले अब यो मुद्दामा चाहिँ हुनुपर्छ। यदि यस्ता किसिमका मुद्दाहरूमा एकबद्धता जनाउँदैनन्, हामी चाहिँ यो आवाजमा हामी एकबद्धता हुँदैनौँ भनेदेखि हामी संविधान विरोधी मात्रै होइन, हामी क्रिस्चियनको ख्रिस विरोधी पनि हौँ। त्यो कुरा चाहिँ जान्नु पर्दछ। ख्रिस विरोधीहरू हौँ हामी। तपाईँ ख्रिस विरोधी हुनुहुन्छ यस्तो मुद्दामा चाहिँ तपाईँले चाहिँ आफ्नो स्वार्थको लागि मुद्दा कुल्चिन्नु भयो भने तपाईँ क्रिस्चियन विरोधी हो। संविधान त देशमा धर्म प्रचार गर्ने, धर्म परिवर्तन गर्ने कानुन छैन। यदि यो गरेको खण्डमा यो अपराधसँग जोडिएर धर्म परिवर्तन गर्नु अपराध हो भनेर संविधान त कानुनले व्याख्या गरेको अवस्थामा अहिले फलस्वरूप पास्टर केशव आचार्यमाथि यो खालको व्यवहार भयो राज्य पक्षबाट। त्यसो भए संविधानले चाहिँ धर्म प्रचार नगर भन्छ, बाइबलले चाहिँ धर्म प्रचार गर भन्छ, अथवा सुसमाचार प्रचार गर भन्छ। कुन कानुन मान्ने त क्रिस्चियनहरूले? अब
यस्तो कुराहरू अब 12 देखि 15,000 चर्चहरू छन्, 20 देखि 30 लाख क्रिस्चियनहरू छन्। यी क्रिस्चियनहरूलाई तपाईँले बताइदिनु पर्यो। अब संविधान देशको कानुन माग्दाखेरि हातमा हतकडी लाग्ने भयो र यदि देशको कानुन मानेर र परमेश्वरको वचनको कानुन मान्यो र वचनको आज्ञा मान्यो र परमेश्वरको कानुन मान्यो भने हातमा हतकडी लगाएर कस्टडी जान तयार हुनु पर्यो। पहिलो कुरा मान्ने संविधानमा देशको कानुन मान्ने कि परमेश्वरको कानुन मान्ने? अब दुईटैमा अहिलेको अवस्थामा तपाईँले सुन्नुहोस्, क्रिस्चियनहरूलाई लगाइएको बन्देज गरिएको लगाइएको मुद्दा, धर्म परिवर्तनको मुद्दा चाहिँ देवानी मुद्दा भनेर भन्दछन्। देवानी मुद्दा कसरी लगाइन्छ भने बलात्कार गरेको, हत्या गरेको, के भने कि चाहिँ मान्छे मारेको, हत्या हिंसा गरेकोलाई देवानी मुद्दा लाग्दछन्। अरू सानातिना झाइ झगडा, यसो खलाल पुर्याउने, सामाजिक खलाल अमेल यस्तो मुद्दा होइन क्रिस्चियनलाई लगाउने। क्रिस्चियनलाई लगाइएको चाहिँ टोटली 100% देवानी मुद्दा भनेको चाहिँ अपराधी मुद्दा लगाइएको। त्यसैले राज्यले परिवर्तन गर्नु भनेको राज्यको परिभाषा अनुसार चाहिँ आतंककारी हुनु हो। राज्यको संविधान उल्लङ्घन गर्नु मात्रै होइन, संविधान अपराधी मात्रै होइन, आतंककारी भन्नुहोस् न। देवानी मुद्दा कसलाई लाग्छ भने नेपालमा क्रिस्चियनहरूले जे काम गरिराखेका छन्, यदि कानुन अनुसार उनीहरू पक्राउ पर्यो भने उनीहरूले गरेको काम चाहिँ अपराध हो, ठुलो अपराध हो। उनीहरू अपराधी हुन् भनेर कानुनले अथवा अदालतले त्यसरी व्याख्या गरेछ। अब क्रिस्चियनहरूले चाहिँ नेपालमा अधिकांश नेपालमा हजारौँ हजार पास्टरहरू छन्, 20 देखि 30 लाख क्रिस्चियन छन्, यी सबै अपराधी भयो त्यसो भए नेपालको कानुन अनुसार। त्यो अनुसार त हामी त एकदमै हामी त भनिहाल्यो नि। हामी त किन विरोधको आवाज किन नउठेको त्यसो भए? यति हुँदैसम्म तपाईँहरू किन चुप लागेर बस्नुभयो? तपाईँ जस्तो यो जान्ने बुझ्ने अगुवाहरू, तपाईँको यो लेभलको अगुवाहरूले त अपिल गर्नु पर्थ्यो नि त सरकारसँग। तपाईँ ठिक छ, हामी गणतन्त्र लोकतन्त्र मान्छौँ, तर संविधान अनुसार चाहिँ धार्मिक स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ, धर्म परिवर्तन गर्न पाउनुपर्छ। यो चाहिँ मान्छेको, यो व्यक्तिको चाहिँ मौलिक अधिकारको कुरा हो, फन्डामेन्टल राइट हो भनेर किन तपाईँहरूले आवाज उठाउनु भएन अहिलेसम्म? त्यसो भए उठाउनेले उठाइरहेका छन्, तर व्यक्ति समूह अघि हामी विभाजित भएका छौँ। यो विभाजन चाहिँ यसरी भयौँ कि हामी चाहिँ के अरे मुद्दामा नै वैचारिकमा नै विभाजन भयौँ। हामी चाहिँ समूहगत साम्प्रदायिक विभाजन होइन हो, हाम्रो साङ्गठनिक र संवैधानिक हामी वैचारिक विभाजन भयौँ। पहिले वैचारिक एकतामा आउनु पर्यो। वैचारिक विभाजन पनि कसले क्रेडिट लिने भन्ने कुरा हो, त्यसैले त बेचगटा कुन संस्थाले लिने। एक दोस्रो कुरा म तपाईँलाई के भन्दछु भनेदेखि, अब यो मुद्दा मान्ने, यो संविधान मान्ने कि नमान्ने भन्दाखेरि संविधान मान्नु भनेको चाहिँ यो होइन कि के अरे भनेदेखि चाहिँ आवाज नउठाउनु भनेको होइन, चुप लागेर बस्नु। संविधान मानेका छौँ र त संविधान संशोधन गरिनु पर्यो भनेर हामी भनिरहेछौँ। मानेर संशोधन माग्नु र नमानेर संशोधन माग्नुमा चाहिँ हामी मान्छौँ, तर हामी अन्याय र अत्याचारमा पर्यौँ भनेर। त्यही संविधानको धारा 26 को 1, 2, 3 उपधारा र अपराध संहिता 2074 को अनुच्छेद 72 मा त उल्लेख भए अनुसार चाहिँ धर्म सम्बन्धी जुन कसुरको व्यवस्था गरिएको छ त्यो त सरासर बाइबलको आज्ञा विपरीत छ नि त। धर्म प्रचार गर्न पाइँदैन, यसुको बारेमा बताउनै पाइँदैन, धर्म मान्नै पाइँदैन, धर्म परिवर्तन गर्न पाइँदैन। यदि धर्म परिवर्तन गरिएको खण्डमा चाहिँ 5 वर्ष जेल, 50,000 जरिमाना। होइन, क्रिस्चियन धर्म मात्रै त भने छैन नि त। होइन, त्यो हेर्दाखेरि त अहिले त क्रिस्चियन अल्पसङ्ख्यक क्रिस्चियन समुदायको हो, त्यसै कारणले चाहिँ त्यो हामीलाई टार्गेट गरेर बनाएको देश देखिन्छ। तपाईँ र मैले भन्नु सक्नु पर्यो नि त, मलाई थुनिस् भने उसलाई किन थुन्दैनस् भनेर भन्नु सक्नु पर्यो नि त। हामी चाहिँ आफूलाई थुनेको मात्रै हेर्ने, नथुनेकोलाई नहेर्ने, नथुनेको व्यक्तिको विषयमा नि त इस्युज उठाउनु पर्यो नि त। होइन, हिन्दूलाई किन थुन्दैनस्, धार्मिक झाँक्रीलाई किन थुन्दैनस्, लामालाई किन थुन्दैनस् होइन भनेर भन्न सक्नुपर्ने अवस्था छ कि छैन? हुन त यो नेपाल सरकारको जुन संविधान अहिले 72 को संविधान छ, यसले चाहिँ धार्मिक युद्ध निम्त्याउने पनि प्रबल सम्भावनाहरू देखेका छन्। तर हामी क्रिस्चियनहरूले चाहिँ हामी त्यो धार्मिक युद्ध, गृह युद्ध नआओ, धर्मको नाउँमा गृह युद्ध अथवा सामूहिक युद्ध, के अरे वर्गीय युद्ध नहोस् भन्ने हामी चाहना गर्दछौँ। त्यो कारणले पनि हामी त्यति एग्रेसिभ नभएको पनि हो। तर हामीले पनि त फल्नालाई किन गरेनस्, मलाई मात्रै गरे भने त्यो फल्ना पनि त रिसाउने भयो नि त। त्यसले चाहिँ धर्मयुद्ध निम्त्याउँछ भने। तर हामी अन्यमा परेका छौँ, यसको लागि हामी एकजुट हुनै पर्छ। यो समयमा म आह्वान गर्दछु सबै केन्द्रमा, देशमा रहेको हामी क्रिस्चियनहरू एकजुट भएर एकपटक आवाज त उठाएर हेरौँ। एकपटक हामी सबैजना एक ठाउँमा भेला भएर मुद्दामा चाहिँ एकबद्धता जाहेर गरेर एकपटक उठाउँ त। यो देशलाई हामी ख्रिस्टको नाउँमा कति हल्लाउन सक्छौँ होइन? प्रियहरू,
म यही भन्न चाहन्छु, एकपटक यो सरोकार मञ्चको तर्फबाट नि म आह्वान गर्दछु, एकपटक हामी एक गोलबद्ध भएर चाहिँ हाम्रो सरोकार मञ्चको पनि यही उद्देश्य छ कि एक नम्बरमा यही कुरा छ कि हामी नेपालभरि रहेका क्रिस्चियनहरूले चाहिँ गोलबद्ध गराएर होइन आफ्नो पहिचानको खोजी गर्ने भनेर चाहिँ एकदम। त्यसैले म भन्छु हामी क्रिस्चियनहरू एकपटकलाई चाहिँ हामी गोलबद्ध भएर चाहिँ हामी हाम्रो पहिचानको खोजी गरौँ। म के भन्दछु भने यो नेतृत्व सरोकार मञ्चले नै गर्नुपर्छ भन्ने कुरा म भन्दिनँ। कोही पनि व्यक्ति संस्था कुनै पनि समूह चाहिँ हामी गर्छौँ 7 दिन भन्न सक्नुहुन्छ भनेर आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ भनेदेखि हामी तयार छौँ। हामी सरोकार मञ्च चाहिँ हो तयार रहन्छौँ। तर एउटा कुरामा चाहिँ मैले भन्ने शब्द चाहिँ हटाउनु पर्यो हो। म मात्रै यो प्रतिनिधि संस्था हुँ, म मात्रै प्रतिनिधि व्यक्ति हुँ र म भन्ने कुराहरू एउटा हामी सम्पूर्ण मुद्दा, यो मुद्दा हाम्रो मुद्दा हो भनेर चाहिँ लाने व्यक्ति निस्क्यो भनेदेखि हामी सरोकार मञ्चले चाहिँ यो आह्वान गर्दछ, सबै मण्डलले आह्वान गर्दछ कि है अब युद्धमा जाने भन्ने कुरा को जान्छन् को जान्दैनन् त्यो आफ्नो ठाउँमा छ। युद्धमा तर पनि हामी आह्वान चाहिँ पक्कै गर्छौँ र अब यसमा चाहिँ आह्वान मात्रै होइन, लगानी गर्न पनि सक्नु पर्यो हो। भोलि सबै कुरा म चाहिँ एउटा कुरा भन्छु भनेदेखि नि हामी कतिपटक चाहिँ यो कुराले डराइ पनि राखेका छौँ है। हाम्रो पद जाने कि, हाम्रो परिवार जाने कि, हाम्रो धन सम्पत्ति जाने कि, हाम्रो के कुराहरू जाने भने भोलि जानु छ भनेदेखि बरु आज नै प्रभुको लागि चाहिँ दिएर भए पनि युद्धको मैदानमा चाहिँ हामी जानुपर्छ। फेरि हाम्रो हतियारको युद्ध होइन, हाम्रो वैचारिक युद्ध हुनेछ, पहिचानको शान्तिपूर्णको युद्ध हुनेछ। त्यसमा युद्धमा हामी एकजुट हुनुपर्छ। धर्म प्रचार गर्नु, सुसमाचार प्रचार गर्नु पाउनुपर्छ। जुन कुरा पास्टर केशवले गर्नुभयो, फलस्वरूप उहाँ 2 वर्ष कैदमा जानुभयो होइन। उहाँले कुनै अन्याय अत्याचार भ्रष्टाचार गर्नु भएन। धर्म प्रचार गर्नु, सुसमाचार प्रचार गर्नु देशको संविधान, कानुन, ऐनको प्रतिकूल छ भने अब धर्म प्रचार गर्न के रोक्ने? नेपालका क्रिस्चियनहरूले रोक्दैनन्। नेपालका कहिले रोकेका थिएनन्। कुनै पनि क्रिस्चियनहरूको यो पहिलो दायित्व कि कुनै पनि क्रिस्चियनले आफ्नो आस्थालाई अभ्यास गर्न पाउनुपर्छ भन्ने कुरा। यो परमेश्वरको आज्ञा पनि हो। के रोकिन्छ त्यतिखेर रोमी क्रिस्चियनहरूले कुनै हालतले पनि रोक्न खोजे त रोकिएन यसको राज्य। कहिल्यै पनि कसैले यो रोक्न सक्दैन, कसैले पनि यो प्रचार गर्न रोक्न सक्दैन। देशको संविधानले, कानुनले त रोक्न खोजे नि त अहिले देखियो व्यवहारमा होइन। स्वर्गका कुरालाई चाहिँ यो संसारका कुरालाई, स्वर्गका कुराहरूलाई संसारको कुराले रोक्न सक्छ र माथिबाट चाहिँ परमेश्वरले चाहिँ उल्का तारा खसालिदिनु भयो भने कसले रोक्ने त नि होइन। एउटा ग्रह चाहिँ माथिबाट खस्यो भने कसले रोक्ने त नि? रोक्ने कोसिस त मानिसले गर्छन् नि त, तर उहाँहरू कहिले पनि सफल हुनुहुन्न। म यो निश्चय दिन्छु कि उहाँहरूले यस्ता किसिमको रवैया, यस्ता किसिमको क्रिस्चियनप्रतिको चाहिँ दबाउने रवैया र एउटा किसिमले चाहिँ कन्स्पिरेसी षड्यन्त्र, यस्ता किसिमका चाहिँ नियोजित प्रयोजन बनायो भनेदेखि यो देशमा अबको 20 वर्षमा 60 लाख क्रिस्चियन हुन्छन्। क्रिस्चियनहरू अझै वृद्धि भएर जान्छ, डबल हुन्छन्। तपाईँ आफ्नै आँखाले हेर्नुहोस्, 60 लाख क्रिस्चियन हुन्छन्। 40 लाख त भइसक्यो अरे। त्यसो भए राज्य सत्ताले क्रिस्चियनहरूलाई नचलायो हुन्छ। चलायो भने त झन् निदाकोलाई बिउजाइदिएका हुन्छन्, एक्टिभ हुन्छन्, सक्रिय हुन्छन्, झन् प्रचारमा सक्रिय हुन्छन्, झन् मण्डली स्थापनामा सक्रिय हुन्छ। यहाँ कसैले देखाओस् त कसरी क्रिस्चियनलाई रोक्दो रहेछन्, कहाँ रोक्दो रहेछन्। कुन चाहिँ जेलखानाभित्र विचारलाई चाहिँ जेलखानाभित्र हालेर हुन्छ? मान्छे पो जेलखानामा पर्छ, विचारलाई चाहिँ बन्दी कसैले तुल्याउन सक्दछ? विचारलाई कैदी गर्न सक्दछ? बाइबलको सत्य विचार र सत्य सिद्धान्त छ। यसलाई कसैको बन्दुकले, कसैको साङ्लीले, कसैको पर्खालले, संविधानले, कानुनले यसलाई नजरबन्द गरेर बन्द गर्न सक्दैन। एउटा व्यक्ति बन्द होला, विचार बन्द हुँदैन। त्यसैले गर्दाखेरि यो एकजना व्यक्ति बन्द भएमा नै क्रिस्चियनिटी निमटन्न हुन्छ नेपालबाट भन्नु हाम्रो बुझाइ पनि गल्ती हो। के भनेदेखि चाहिँ 2 जना 3 जना जेल पर्दै जालान्, तर 100 जना शहीदहरू, 100 जना प्रभुको जनहरू यहाँ जन्मिने छन्। ठिक छ नि त? आज केशव आचार्यलाई लगेर थुनेको छ, ठिक छ। 30 लाख क्रिस्चियनलाई लगेर थुनेर देखाओस् न त।
30 लाख ख्रिस्टियनलाई कहाँ सरकारले सक्छ सक्छ? त्यो शक्ति छ? 30,000लाई थुन्ने शक्ति छ, 3,000लाई थुन्ने शक्ति छ, छैन 1-2जनालाई। यो त कहिले काहीँ के भन्छ भनेदेखि यो के भन्छ, मैले अघि नै भने नि, केही न केही प्रभाव पार्नको निम्ति यो प्रोपोगन्डा मात्र हो। यो प्रोपोगन्डा यो नेपाल सरकारले अथवा कुनै पनि एउटा यो न्यायालयलाई मात्रै पनि केही नभनौँ, सरकारलाई पनि केही नभनौँ, निश्चित एउटा समूहले एउटा झुन्डले ख्रिस्टियनका जनगणनाप्रति ख्रिस्टियनप्रति कतै प्रभाव पार्न सकिन्छ कि भनेर एउटा प्रोपोगन्डा हल्ला मचाएको मात्रै हो। केशव आचार्य छुट्नुहुन्छ, छुटाउनु पर्छ, अथवा छुटेनछन् भने पनि 2 वर्ष चाहिँ पुरा गरेर आउनुहुन्छ। तर पुरा गरेर आए तापनि यसको विषयमा भोलि चर्चा परिचर्चा हुन्छ। यसले एउटा विषय पनि त दिएको छ। एउटा कुरा नकारात्मक सकारात्मक दुईटै किसिमको विषय त आएको छ नि त, त्यसमा अचम्मै मारिहाल्नुपर्ने कुरो त केही पनि छैन। आफै पनि मानव अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, त्यसैले त मैले मानव अधिकार हनन भयो भनेर वाइस नेपालको आफ्नै अध्यक्ष हुनुहुन्छ लामो समयदेखि, 2-3 दशकभन्दा लामो समयदेखि। के पास्टर केशव आचार्यमाथि भएको जुन अहिले व्यवहार छ नि, जुन अत्याचार दमन भयो भनेर भनिराख्नु भएको छ नि यहाँले, राज्य सरकारले गरेको, के मानव अधिकारको हनन हो उहाँको? सरासरी सुसमाचार प्रचार गर्नु, प्रचार दिनु के अपराध भएर? उहाँले के अपराध गर्नु? अब मानव अधिकारको प्रिन्सिपल यो हो, आफ्नो आस्था अभ्यास गर्दा अरूको आस्था र अभ्यासमाथि खलल नपुग्ने गरिकन भनेर भनिएको छ। हो, सबै कुरा यहाँ त जबरजस्ती केशव आचार्यले चाहिँ अरूको आस्थामाथि खलल पुगेको त होइन हो। कसैले पनि एउटा कुरो के मात्रै जान्नु पर्यो भनेदेखि नेपाल सरकारले गरेको जबरजस्तीको कुरो गरिन्छ नि, यो बडो नाटकीय शब्द हो के जबरजस्ती धर्म परिवर्तन। एउटा बाख्राले तितेपाती चाहिँ जबरजस्ती एउटा बाख्राले खिर्रा, एउटा गाईलाई खिर्रा, पशुलाई खिर्रा चाहिँ जबरजस्ती मुखमा हालिदियो भनेदेखि त उसले ओकालिदिन्छ। जबरजस्ती एउटा पशुलाई त सामाजिक प्राणी हो, एउटा पशुलाई त जबरजस्ती गर्न सकिँदैन भने, सुन्नुहोस् है, जबरजस्ती एउटा ढुङ्गालाई माथि फालियो भने त त्यो भुइँमा खस्छ भने, निर्जीव पुरा त जबरजस्ती गर्न सकिँदैन भने, सजीव पशुलाई त जबरजस्ती गर्न सक्दैन भनेदेखि एउटा विवेकशील मानिसलाई कसैले जबरजस्ती गर्दछ? त्यसैले यो जबरजस्ती शब्दलाई नै लिएर देवानी मुद्दा बनाएको। जबरजस्ती करानी, जबरजस्ती अपहरण, जबरजस्ती चोरी, जबरजस्ती हत्या, जबरजस्ती धर्म, ख्रिस्टियनलाई चाहिँ जबरजस्ती गर्ने, यो एक किसिमको देवानी मुद्दा भनेको यो जबरजस्तीसँग सम्बन्ध छ। त्यसैले यो जबरजस्ती भन्ने शब्द पनि हटाउनु पर्छ, एउटा विवेक। त्यसैले जबरजस्ती शब्द हटाउनु भनेको चाहिँ ख्रिस्टियनको मात्रै सम्मान गर्नु होइन, सबै नेपाली नागरिकहरूको सम्मान गर्नु हो। के अरे भनेदेखि चाहिँ जबरजस्ती कसैले नि गर्दैन। यदि जबरजस्ती गर्दछ भनेदेखि हो, केशव आचार्यले जबरजस्ती जबरजस्ती हिर्काएर कुटेर बन्दी बनाएर गरेको हो र? जबरजस्ती भनेको चाहिँ बन्दी बनाएर प्रभावमा पारेर, दबावमा पारेर, कैदमा पारेर चाहिँ जबरजस्ती हुन्छ। उहाँले त्यस्तो केही पनि गर्नु भएन। उहाँले भन्नु होला म प्रार्थना गरिदिनुहोस् न, प्रार्थना गरिदियो, यसलाई जबरजस्ती भनिन्छ? तपाईँ खानुहुन्छ भन्नुहुन्छ, मैले चाहिँ तपाईँलाई चाहिँ जुस पिलाइदिएँ, अनि त्यसपछि जुस खाइसकेपछि मलाई सामेल सरले चाहिँ जबरजस्ती जुस खुवाइदिनु भयो भनेर बाहिर गएर उफ्रिन मिल्दछ? मिल्दैन नि। यो जबरजस्ती शब्द आफैमा पनि यो एक किसिमले चाहिँ ख्रिस्टियनको लागि अपमानित शब्द हो। यो ख्रिस्टियनको लागि मात्रै यो अपमानित शब्द होइन, यो नेपालको संविधानलाई नै एउटा मत गर्ने किसिमको शब्द हो, जसले चाहिँ भोलि नेपालको संविधानमाथि चाहिँ यसले दाग लगाउँछ होइन। एउटा धर्मलाई, एउटा समूहलाई चाहिँ एउटा देवानी मुद्दाको कुरा चाहिँ जबरजस्तीको अपहरण, जबरजस्तीको चोरी, जबरजस्तीको बलात्कार, जबरजस्तीको ठगी, जबरजस्तीको हत्या, तपाईँलाई चाहिँ खुकुरी देखेपछि डराउनुहुन्छ नि हो, अनि त्यसपछि भाग्नुहुन्छ नि, लखेटेर झ्याम्मै काटेको त्यसलाई जबरजस्ती भन्छ। अरे मारे भनेदेखि अब प्रार्थना गरिदिउँ भनेर गरिदिनुहोस् भन्यो, गरिदियो, त्यसलाई जबरजस्ती भयो? यो षड्यन्त्र हो। केशव आचार्यमाथि लगाइएको मुद्दा र उहाँमाथि गरिएको फैसला त देखेर गर्ने होइन, सुनेर गर्ने हुन्। बहस गर्नेले कसरी गरेन्, कहाँ गरेन्, त्यो मिसिलमा अध्ययन गर्नुपर्दछ हो, अब विश्लेषण गरिएको ठाउँमा अध्ययन गर्नुपर्दछ, त सुनेर गर्ने हो फैसला। तर जुन किसिमका मुद्दाहरू लगाइएको छ, यो अदालतले भन्दा पनि एउटा निश्चित समूह छ, यो निश्चित समूहहरूको चाहिँ षड्यन्त्र हो। यो षड्यन्त्रको हामी भर्सना गर्दछौँ
भोलि यो षड्यन्त्रकारीहरूले पनि यसको मूल्य चुकाउनुपर्छ। धन्यवाद यहाँको समय र संवादको निम्ति। यी निकै अर्थपूर्ण संवादमा यहाँले आफ्नो सहभागिता जनाइदिनु भयो, आफ्ना विचारहरू, आफ्ना अमूल्य विचारहरू दिनुभयो। धेरै धन्यवाद तपाईँको मिडियालाई पनि। अनि म फेरि पनि अन्तिम अपिल गर्दछु, यस्तै मुद्दाहरू मात्रै नभएर अन्य धेरै क्रिस्चियनहरूमाथि प्रहार गरिने मुद्दाहरू, एउटा सामूहिक क्रिस्चियनमाथि पूर्ण समूह व्यक्तिको कुरा नगरौँ हो। मुद्दाहरू पनि व्यक्तिवादी मुद्दाहरू हुन्छन्, सामाजिक मुद्दाहरू हुन्छन्, कानुनी मुद्दाहरू हुन्छन्। यो एउटा आस्थाको मुद्दा, सम्पूर्ण 30 लाखले विश्वास गरेको एकता, विश्वासको पिता पुत्र पवित्र आत्मा, ख्रिस्टियन भन्ने शब्दमाथि विश्वास गरेको कारण त्यो माथि प्रहार गरेको मुद्दामा हामी एउटा होइन सामूहिक मुद्दा बनाएर सामूहिक आवाज गरेर बुलन्द गर्नुपर्दछ। र तपाईँहरू आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, म आउँछु, हामी सबैजना एकजुट हौँ, बोलाउनुहोस् हामीलाई। एकजुट भएर अब हामी अघि बढ्नु छ, पछि हट्नु छैन, अघि बढ्नु छ, लक्ष्यमा पुग्नु छ। हाम्रो लक्ष्य भनेको चाहिँ यो संविधानमा धर्म स्वतन्त्रता, धर्मनिरपेक्ष नै भए तापनि धर्म स्वतन्त्रता र असल कुराहरू के भने यहाँ मानिले चोरी ठगी बेडी चुर रक्सी दुनियाँभरको चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ प्रचार गर्न चाहिँ छुट छ। चोरी नगर, प्रेम गर, दया गर, हत्या नगर, के अरे भने आदर गर, इज्जत गर, राष्ट्रको निम्ति राष्ट्र निर्माणमा एकजुट हो भन्ने चाहिँ असल कुरा प्रचार गर्नलाई चाहिँ बन्देज गरिनु चाहिँ यो सरासर चाहिँ यो चाहिँ राम्रो होइन। यसको लागि हामी एकजुट हुनु पर्दछ। धेरै धेरै धन्यवाद। दर्शकबिन, क्रिस्चियन सरकारको लागि गण्डकी प्रदेशको पोखराबाट गरिएको यो विशेष श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? पास्टर केशव आचार्य जो पछिल्लो समय डोल्पा स्थित जिल्ला कारागार डोल्पामा कैदमा हुनुहुन्छ, उहाँमाथि धर्म प्रचारको झुटो अभियोग लगाइएको छ। फलस्वरूप उहाँ जिल्ला कारागार डोल्पामा 2 वर्षको लागि कैद र 20,000 जरिवाना उहाँमाथि सुनाइएको छ। र उक्त विषयलाई लिएर यतिखेर विश्वभरमा भएका नेपाली भाषी चर्चहरूले, विभिन्न मानव अधिकार कर्मीहरूले, अल्पसङ्ख्यक धार्मिक समुदायले निकै चासोका साथ हेरिराखेका छन् कि एकजना धर्मगुरुमाथि आफ्नो धर्मको आस्थाको अभ्यास गर्ने क्रममा राज्यले यस्तो कठोर व्यवहार किन गर्यो भनेर प्रति प्रश्न उठिराखेको अवस्थामा हामीले यतिखेर राष्ट्रिय क्रिस्चियन राजनीतिक सरोकार मञ्चका संयोजक तथा मानव अधिकार कर्मी, शिक्षाप्रेमी रेभरेन्ड डाक्टर सामुएल सङ्ग्राम राईज्यूसँग यो संवाद गऱ्यौँ। आजको संवाद कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। क्यामेरामा जोसेफ जनालासँगै गण्डकी प्रदेशको पोखराबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसी, नमस्ते।